भारत को दुईवटा चर्चित रियलिटी शो झलक दिखलाजा 9 र डीआईडी लिटिल मास्टर 3 को उपाधि जितेर ठूलो चर्चा कमाएकी नेपाली मुलुककी तेरिया मगरले अब अभिनय करियर सुरु गरेकी छन्। केही नेपाली फिल्ममा अभिनयको प्रस्ताव अस्वीकार गरेकी उनले भारतको सरकारी टेलिभिजन दूरदर्शनको प्रस्तुति रहेको स्वराज नामक सिरियलमा विशेष भूमिकामा अभिनय गरेकी छन्। तेरियाले आइतबार आफ्नो इन्स्टाग्राममा आज प्रसारण हुने सिरियलको प्रोमो सेयर गरेकी छन्, जसमा उनलाई लडाकु अवतारमा देख्न सकिन्छ। गाई दिनल्यूको भूमिकामा रहेको तेरियाले जानकारी गराएकी छिन्। रानी गाई दिनल्यू ती हुन् जसले भारतको स्वतन्त्रताका लागि ब्रिटिस शासनको विरुद्ध विद्रोह गरेकी थिइन्। उनको भूमिका तेरियाले निर्वाह गरेकी हुन्। तेरियाले प्रोमो सेयर गर्दै लेखेकी छिन्, यस्तो वीर चरित्र खेल्नु मेरो लागि उल्लेखनीय क्षण थियो। धेरै कुरा सिक्नु पाएर सुटिङमा राम्रो समय बित्यो। प्रोमोमा उनलाई पर्याप्त स्थान दिएको छ। उनले इन्स्टामा सिरियल छायाङ्कनका केही तस्विरहरू पनि सेयर गरेकी छन्, जसमा उनी रोगमेई नागा पहिरनमा देखिएकी छन्। एउटा तस्विरमा उनलाई बाँड बोकेको अवस्थामा देख्न सकिन्छ। सिरियलमा तेरियाले अभिनय गरेको अंश आइतबार साँझ 9 बजे दूरदर्शन टेलिभिजनमा प्रसारण हुनेछ। उनी सिरियललाई लिएर निकै उत्साहित देखिएकी छन्। भारतमा ब्रिटिसले शासन गरेको समयको कथामा सिरियल आधारित छ। नृत्यसँगै अभिनयमा पनि रुचि भएकी तेरिया लामो समयदेखि भारतमा बसेर आफ्नो करियरलाई अगाडि बढाइरहेकी छन्। उनको नेपाल घर रूपन्देही हो।